आजबाट सरकारले नेपालको विभिन्न ठाउँमा लकडाउनलाई खुकुलो पार्ने बताएका छन्। आजबाट नेपालका विभिन्न ठाउँमा कुन कुन कुरामा सरकारले समितिको प्रस्ताव अनुसार 3 चरणमा लकडाउनलाई खुकुलो पार्ने तयारी गरेको छ। यस अनुसार पहिलो चरण बिहीबारबाट 21 दिन लागू हुनेछ। त्यसको स्थिति हेरेर 15 दिनपछि दोस्रो चरण कार्यान्वयन गरिनेछ। त्यसपछि तेस्रो चरण पनि थप 15 दिनको लागि लागू हुनेछ। तीनै चरण पुरा भएपछि मात्र सरकारले कोरोना संक्रमणको स्थिति विश्लेषण गरी सबै सेवा तथा व्यवसायहरूलाई खुला गर्ने बताएका छन्। अहिलेकै अवस्थामा पनि लकडाउन पूर्णतया अन्त्य हुनको लागि कम्तीमा 51 दिन लाग्नेछन्। यस बीचमा संक्रमणको अवस्था अहिले भन्दा नराम्रो भयो भने यो तालिका परिवर्तन पनि हुन सक्छ। पहिलो चरणमा भोलिबाट खुल्ने सेवा र कार्यहरू यस प्रकार छन्। स्वास्थ्य सेवा सम्बन्धी सबै सेवाहरू, निजी क्लिनिक समेत खुल्न पाउनेछन्। दोस्रो नम्बरमा औषधि, खाद्य तथा पेय पदार्थ, तरकारी, फलफुल, दूध पदार्थ, अन्डा, माछा, मासु, खानेपानी उत्पादन, बिक्री वितरण तथा ढुवानी सेवाहरू पनि आजबाट खुल्न पाउनेछन्। त्यस्तै 3 नम्बरमा पेट्रोलियम पदार्थको ढुवानी त्यस्तै बिक्री वितरण गर्न पाइनेछ। फोहोर मैला व्यवस्थापन, जलविद्युत, दमकल, एम्बुलेन्स, सञ्चार तथा प्रसारण मूलक सेवा आदि चल्न पाउनेछन्। त्यस्तै 6 नम्बरमा बैंकहरू, वित्तीय संस्था, सरकारी र बीमा सेवा पनि आजबाट खुल्न पाउनेछन्। सबै प्रकारका कृषि तथा पशुपन्छी पालन सम्बन्धी कार्य, कृषि बिउ बिजन, रासायनिक मल, कृषि औजार र सीड भण्डार सम्बन्धी सेवाहरू खुल्न पाउनेछन्। उत्पादनशील उद्योग, त्यस्तै निर्माण सामग्री सम्बन्धी उद्योग व्यवसाय, विकास आयोजना, निजी क्षेत्रबाट निर्माण कार्य, नदी तथा खनिज जन्य पदार्थ उत्खनन, सङ्कलन, ढुवानी र बिक्री वितरण पनि गर्न पाइनेछ। रेस्टुरेन्टबाट प्याकिङ हुने र टेकवे सेवाहरू पनि उपलब्ध गराउन सकिन्छ। क्वारेन्टाइनको लागि तोकिएका होटलहरू पनि खोल्न पाउनेछन्। विद्युतीय उपकरण, मेसनरी, सवारी साधन मर्मत गर्ने वर्कसप, पुस्तक पसल, स्टेसनरी, सबै प्रकारका ढुवानी सेवाहरू आजबाट खुल्न पाउनेछन्। अत्यावश्यक सेवाका कार्यालयहरू पनि खोल्न पाइनेछ। त्यस्तै अन्य सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र अन्य सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र बैंक तथा वित्तीय संस्थाहरू सामान्यतयामा 50% कर्मचारी रहने गरी खोल्न पाइनेछ। त्यस्तै निम्न सेवा कार्यमा भने लकडाउन जारी रहनेछ, जस्तो कि शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र सबै बन्द रहनेछन्। सपिङ मल, डिपार्टमेन्ट स्टोर, खाद्य पदार्थ बाहेक सिनेमा हल, पार्टी प्यालेस, डान्स बार र सबै प्रकारका मनोरञ्जन स्थलहरू अझैसम्म पनि खोल्न पाउने अनुमति दिएको छैन। अनुमति प्राप्त गरेका बाहेक अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरू रोकिएका छन्। त्यस्तै तोकिएका बाहेक अन्तर्राष्ट्रिय सिमानाकाबाट हुने आवत जावतहरू पनि अझैसम्म लकडाउनको पूर्ण रूपमा पालना गर्नुपर्ने बताइएको छ। सबै प्रकारका महोत्सव, जात्रा, मेला, सभा, सम्मेलन, प्रदर्शन, त्यस्तै 25 जनाभन्दा बढी सहभागी हुने बैठक, गोष्ठी, तालिका, सेमिनार, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, त्यस्तै स्विमिङ पुल, जिमखाना, साउना, स्टिम लगायतका हेल्थ क्लब, मसाज सेन्टर, सैलुन, ब्युटी पार्लर यी सबै क्षेत्रहरू अझै पनि खोल्न नपाउने बताइएको छ। लकडाउन प्रतियोगिता र खेल मैदानमा हुने प्रस्तुति पनि अझैसम्म लकडाउनको पूर्ण पालना गर्नुपर्ने हुनेछ। पहिलो चरणमा खुल्ने भनी माथि तोकिएका बाहेकका अन्य सबै सवारी साधन बेलुकी 9 बजेदेखि बिहान 5 बजेसम्म, एम्बुलेन्स, दमकल, सब वाहन र ढुवानी बाहेक सबै प्रकारका आवागमनहरू गर्न पाउनेछन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले पसल खोल्ने दिने निर्णय गरेको छ। त्यस्तै सवारी साधनलाई पनि जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने निर्णय गरेको हो। यो प्रणाली काठमाडौँ उपत्यका लगायत कोरोना भाइरसको संक्रमण कम देखिएको क्षेत्रमा मात्रै लागू हुने निर्णय भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनका अनुसार सरकारले भोलिबाट नै बजार खोल्न दिने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारको प्रतिनिधि सभा बैठकमा जनजीवन सहज पार्नको लागि निर्णय लिने बताएका थिए। मन्त्री परिषदको राति 10 बजे सकिएको बैठकले जनजीवन सहज पार्नको लागि पसल खोल्न दिने र सवारी साधन सञ्चालनमा पनि खुकुलो पार्ने निर्णय गरेको छ।
ट्याक्सी, मोटरसाइकल लगायतका निजी सवारी साधन सञ्चालन गर्न दिने निर्णय भएको हो। ती सवारी साधन जोर बिजोर प्रणालीको रूपमा सञ्चालन हुनेछन्। लामो रुटकालाई भने अहिले अनुमति नदिने भनिएको छ। जोर अङ्कको गते सवारी साधनको अन्तिम अङ्क जोर भएका सवारी साधन र बिजोर अङ्कको गते सवारी साधनको अन्तिम अङ्क बिजोर भएका सवारी साधन मात्रै चल्न पाउनेछन्, जस अनुसार 4 पाङ्ग्रे निजी सवारी साधन चालक बाहेक 2 जना र मोटरसाइकलमा 1 जना मात्रै बस्न पाउनेछन्। मन्त्री परिषदको बैठकले लकडाउन खुकुलो पार्ने मोडालिटी तय गरेको हो। जनजीवन सहज पार्नको लागि मन्त्री परिषदले गरेको सबै निर्णय र लकडाउन खुकुलो पार्ने मोडालिटी बिहिबार मात्रै सार्वजनिक भएको छ। दोस्रो चरणमा खुल्ने सेवा र कार्यहरू यस प्रकार छन्। सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय र बैंक तथा वित्तीय संस्थाहरू सामान्यतया 75% कर्मचारी रहने गरी खुल्न पाउनेछन्। एक लहरमा 1-2 जना यात्रु मात्र बस्ने गरी विद्युतीय रिक्साहरू पनि सञ्चालन गर्न पाइनेछ। ट्याक्सी चालक बाहेक थप 2 जना मात्रै यात्रु रहने गरी यो ट्याक्सी सञ्चालन गर्न पाइनेछ। त्यस्तै रेस्टुरेन्ट तथा खाजाघर व्यक्ति बीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्नेछ। माथि उल्लेखित दोस्रो चरण 15 दिनसम्म लागू भएपछि सरकारले फेरि कोरोना भाइरस संक्रमणको स्थिति मूल्याङ्कन गर्नेछ। स्थिति अनुकूल रहेमा थप 15 दिनको लागि तेस्रो चरण लागू गरिनेछ। तेस्रो चरणमा खुल्ने सेवा र कार्यहरू यस प्रकार छन्। सरकारी कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय संक्रमणको जोखिम विश्लेषण गरी 100 भन्दा कम सक्रिय केस भएमा अन्तर जिल्ला आवागमन गरिनेछ। सीट क्षमताको आधार व्यक्ति रहने गरी सबै प्रकारको सवारी साधनहरू चल्न पाउनेछन्। आन्तरिक हवाई उडान, त्यस्तै होटल, लज, रिसोर्ट, ट्राभल एजेन्सी, पदयात्रा, पर्वतारोहण सबै कुराहरू खोल्न दिनेछ। अन्तर्राष्ट्रिय हवाई उडानको बुकिङ, त्यस्तै शिक्षण संस्था परीक्षा प्रयोजनको लागि मात्र खुल्न पाउनेछ। तालिम तथा ट्युसन केन्द्रहरू पनि खुल्न पाउनेछन्। मन्त्री परिषदबाट निर्णय भएको लकडाउन खुकुलो पार्ने कार्ययोजना तपाईँलाई मैले बताएको छु। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।